हेलो गाइस, मेरो यो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज मैले एउटा नयाँ भ्लग लिएर आएको छु। आज तपाईँहरूले पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ नि, हो त्यो खोरमा मैले चाहिँ सानो सानो बटाइहरू लिएर आएको थिएँ, त्यो चाहिँ यहाँ राखेको छु। त्यसलाई चाहिँ मैले उता सार्न गइरहेको छु। त्यो चाहिँ मेरो भ्लग कस्तो लाग्छ अवश्य पनि सुझाव सल्लाह क्रिया प्रतिक्रिया दिन नभुल्नु होला है त। ऊ त्यहाँ खोरमा चाहिँ त्यहाँनिर पनि अरू बटाइहरू हुन्छन् पहिलाको, अनि कुखुरा पनि छ त्यहाँ एउटा कोठामा चाहिँ मैले बटाइ सार्न गइरहेको छु है। यहाँ छ बटाइ, यहाँभित्र चाहिँ बटाइ छ है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदम कुदिरहेको छ। यो सानो सानो 10 दिनको हो, मैले अस्ति मात्र ल्याएको थिएँ, यत्रो भइसकेको छ। अब उड्छ यो केही समयको लागि, मैले यो जाडो हुन्छ भनेर यहाँ चाहिँ बत्तीको पनि व्यवस्था गरिदिएको थिएँ। यहाँ दाना पनि दिएको छ। अब ठुलो भयो, यसलाई खोरमा हाल्ने बेला भएछ। बटाइ निकाल्दै गइरहेको छ है, कोही कोही त मन नलाग्छ है। यो त उठ्छ क्या हो यत्रो यत्रो भएको रहेछ। यता चाहिँ मैले अब यता लान गइरहेको छु। कस्तो देखिएछ भाइ? ल बटाइ हो, अब यहाँ भित्र हाल्छु है मैले। ल यहाँ छोडिदिउँ, उठ्यौँ उठ्यौँ। यसलाई गर्मी भएछ कि, दुइटा भयो बल्ल। मैले त भाडा पनि माझ्नु भएको छ। यसलाई निकै गर्मी भएको छ, त्यही भएर पनि त्यहाँ शीतलमा लगेर राख्ने हो कि। यसको चाहिँ अन्डा खान पर्छ। यहाँ भागिराखेको थियो, यसको अन्डा चाहिँ एकदमै औषधी हुन्छ। अब मैले दाना पानी रहे तयार गर्दैछु है। यो चाहिँ त्यहाँ लगाएर राख्छु। मैले भित्र यी सबै ल्याएर राखिसकेँ। यिनीहरूलाई अलिकति नौलो ठाउँ भएर डराइरहेछन्। यहाँ चाहिँ यो दाना दिने, यता पानी दिइरहेको छु। यो चाहिँ भर्खरको बच्चा हो, तपाईँले अघि नै देखिसक्नु भयो। यतातिर चाहिँ अन्डा पारेका ठुल्ठुला छन्, यहाँ अन्डा पारेको रहेछ। यत्रो हुन्छ उसको अन्डा, यहाँ पनि छ एकदम अलिकति। यो चाहिँ स्वास्थ्यको लागि पनि राम्रो हुन्छ भन्छन् अन्डा, बटाइको अन्डा। यहाँ थोरै मात्रै छ, छ सातवटा छ। धेरै भाले भएर मैले यहाँको भाले जति सबैहरूलाई दिइसकेँ। यता चाहिँ भर्खरका बच्चाहरू खराइरहन्, बिचराहरू। यहाँ चाहिँ एउटा, यहाँ चाहिँ के गर्ने, गाउँमा बसेपछि अलिअलि कृषि गर्नु पऱ्यो, यस्तो गर्मी छ। यहाँ हाँसले चाहिँ साथी नपाएर बसिरहेको छ, यस्तो गर्मी छ। यो उसको जोडा थियो अस्ति, चाहिँ के भएछ खै, मरो मरेर यहाँ एक्लै भएछ बिचरा। अब यसको साथी खोज्न पर्नेछ। बटाइलाई खुलाउने दाना यो हो, अलि सानो जिरोको। यो चाहिँ सुरु सुरुमा ब्रोइलरको खुलायो भने अलिक छिटो बढ्छ भन्छन्, त्यही भएर यसैलाई प्रयोग गरिएछ। त्यसपछि चाहिँ यल लेयर्सको त्यो अन्डा पार्नेवाला खुलाए पनि हुन्छ। अन्डा पार्नको लागि चाहिँ EL3 मैले प्रयोग गरिरहेको छु, ठुलोको लागि भने। सानोको लागि यो भर्खरको हो, त्यही भएर यो बी ब्रोइलरको जिरोको दाना हो यो।
अहो साथीहरु धेरै चाहिँ पसिना आएको छ मलाई मैले चाहिँ बटाई सारेर भ्याइसके आजको यो मेरो भिडियो कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिनु होला यो चाहिँ हाम्रो गाउँ हो यो चाहिँ अघिको खोर यसरी चाहिँ एक राउन्ड मैले देखाउन गइरहेको छु गाउँतिर यस्तै छ साथीहरु के गर्ने ल अब अर्को भिडियोमा फेरि भेटौँ ल अहिलेलाई भने म चाहिँ छुट्टिन्छु है त साथीहरु हस् त नमस्ते बाई।